मलेसिया सरकारले रिपेट्रिएसन प्रोग्राम चाहिँ खोलेको छ। रिपेट्रिएसन्स प्रोग्राम खोलेको चाहिँ मार्च 1 देखि र यो वर्षभरि भनेको डिसेम्बरको अन्तिमसम्म यो रिपेट्रिएसन प्रोग्राम खोलेको छ। र अब मलेसिया सरकारले अलि पछिल्लो समय चाहिँ मार्च 6 देखि एपोइन्टमेन्ट सिस्टम लागू गरेको छ। र तपाईँले त्यो भएर तपाईँले त्यो मलेसियाको अध्यागमनको एपोइन्टमेन्ट लिएर जुन दिनको एपोइन्टमेन्ट मिल्छ र योभन्दा पहिला पनि तपाईँलाई हामीले भनिसकेका छौँ मलेसियाका 14 वटा स्थानहरूमा चाहिँ 14 वटा स्थानहरूबाट तपाईँले एपोइन्टमेन्ट लिएर आफ्नो चेकआउट बनाउन सक्नुहुन्छ। र अवैधानिक रूपमा रहनुभएको छ भने तपाईँ अवैधानिक रूपमा रहनुभएको छ र धेरै वर्षसम्म र नेपाल फर्किन चाहनुहुन्छ भने राहदानी छ भने राहदानी लिएर राहदानी छैन भने ट्राभल डकुमेन्ट बनाएर राहदानी छ भने राहदानी लिएर र राहदानी छैन भने ट्राभल डकुमेन्ट बनाएर तपाईँ इमिग्रेसनमा जानुपर्ने हुन्छ अध्यागमनमा जानुपर्ने हुन्छ। र प्राप्त जानकारी अनुसार अब अहिले पुत्रजयामा नजिकै क्वालालम्पुरमा पुत्रजया र सेलिङ्गरमा चाहिँ काजाङ केलनाजया मा पनि छ नजिकैमा भनेर जानकारी गराउँछु। तपाईँले त्यहाँ चाहिँ एपोइन्टमेन्ट लिएर अनि जानुहोला र एपोइन्टमेन्ट लिइसकेको दिनमा तपाईँको हातमा पासपोर्ट अथवा ट्राभल डकुमेन्ट हुनु पऱ्यो। एक दोस्रो चाहिँ एपोइन्टमेन्ट लिएको दिनदेखि 6 दिनभित्रको टिकट दुईवटा र तपाईँले तिर्ने पैसा चाहिँ टच एन्ड गोको ई वालेट अथवा तपाईँको डेबिट क्रेडिट कार्ड जे भए पनि हुन्छ र त्यसबाट तपाईँले पैसा तिर्न सक्नुहुन्छ। हो यति चिज लिएर तपाईँले इमिग्रेसन जानुभयो र तपाईँको कुन टाइममा दिएको छ कुन स्लटमा छ जस्तै 8 देखि 9 बजे 9 देखि 10 यस्तै गरेर छ र तपाईँको जुन समयको लागि दिएको छ एपोइन्टमेन्ट र तपाईँको स्वीकृत भएको छ त्यही दिन त्यो तपाईँ उही समयमा जानुहोला।